ओम यो ब्रह्माणं विदधाति पूर्वं यो वै वेदांश्च प्रणोति तस्मै तं देवम् आत्मबुद्धिप्रकाशं मुमुक्षुर्वै शरणमहं प्रपद्ये। विचार चन्द्रोदय। विचार चन्द्रोदयको स्थूल शरीर सम्बन्धित विचार प्रारम्भ गरिँदैछ। स्थूल शरीर सम्बन्धित विचार विमर्श गरिएको थियो, त्यही प्रसङ्गलाई अगाडि बढाइँदैछ, जसमा चाहिँ हाम्रा 3 प्रकारका शरीर हुन्छन्। शरीर 3 प्रकारका हुन्छन्। वास्तवमा हाम्रो त होइन, आफ्नो त होइन शरीर, तर पनि व्यवहारिक दृष्टिले आफ्नो मानिन्छ। त्यस कारणले गर्दाखेरि शरीर 3 प्रकारका मानिएको छ यहाँ। र 3 प्रकारका शरीर मध्ये स्थूल शरीरका सम्बन्धमा यहाँ विचार विमर्श गरिँदैछ। ग्रस बडी अथवा फिजिकल बडी पनि भन्छन् अङ्ग्रेजी भाषामा। र अब यहाँसम्म स्थूल शरीर हो र स्थूल शरीरका सम्बन्धमा 5 वटा तत्त्वले बनिएको छ। स्थूल शरीर पञ्चमहाभूतद्वारा बनिएको छ र पञ्चमहाभूतबाट पनि 5 प्रकारका 25 वटा तत्त्वहरू छन्। ती सबै तत्त्वहरूले पूर्ण रूपले बनिएको छ हाम्रो शरीर। मूल रूपले 5 वटा तत्त्व, 5 एलिमेन्ट: आकाश, वायु, तेज, जल र पृथ्वी। अब ती 5 वटा तत्त्वको 5 वटा तत्त्व मिलेर जम्मा 25 वटा तत्त्वले बनिएको छ हाम्रो शरीर। यो स्थूल शरीर। सबै स्थूल शरीरहरू 5 वटा तत्त्वले बनिएका छन्। ती 5 वटा तत्त्वबाट पनि 5 वटा तत्त्व उत्पन्न भएका हुनाले गर्दाखेरि ती 5 वटा तत्त्वमा पनि 5 वटा अरू तत्त्व हुँदाखेरि जम्मा 25 वटा तत्त्वहरू पुग्दछन्। र ती 25 वटा तत्त्वहरूद्वारा बनिएको छ यो स्थूल शरीर। र यो स्थूल शरीर आत्मा होइन, अनात्मा हो। स्थूल शरीर आत्मा होइन, स्थूल शरीर अनात्मा हो। आत्मा स्थूल शरीरको द्रष्टा मात्रै हो, साक्षी मात्रै हो। स्थूल शरीर आत्मा होइन। स्थूल शरीर अनात्मा हो र आत्मा त स्थूल शरीरको द्रष्टा हो। यस्ता प्रकारले जान्नु पर्दछ। अब यहाँसम्म सबै स्थूल शरीरका तत्त्व र स्थूल शरीर प्रति अनात्मा भाव र नामका साथमा सबै विषयको विवरण प्रस्तुत गरिएको थियो। अब यहाँनिर बताइन्छ अगाडि, अब यही स्थूल शरीरमा जाति, वर्ण इत्यादि पनि मानिन्छ। स्थूल शरीरमै मानिन्छ यी जातिहरू पनि। स्थूल शरीरकै जाति हुन्छ। त्यस कारणले गर्दाखेरि जातिहरू जति पनि छन्, वर्ण, आश्रम, यी सबै प्रकारका शास्त्रीय विषयहरू पनि स्थूल शरीरमा लागु हुन्छन्। यस्ता प्रकारले जान्नु पर्दछ। यहाँनिर बताउनुहुन्छ ब्राह्मण आदि जाति 4 प्रकारका छन्। एक त यी 4 प्रकारका वर्ण पनि छन्, जाति पनि भनिन्छ। 4 प्रकारका कुलमा उत्पन्न भएका जन्मिएका हुनाले गर्दाखेरि 4टा जाति मानिन्छन्। अब अरू पनि 4टा जाति छन्, जो चाहिँ उद्भिज भनेको भूमिबाट उम्रेका, स्वेदज भनेको पसिनाबाट उत्पन्न भएका प्राणीहरू, जरायुज भनेको गर्भबाट उत्पन्न भएका प्राणीहरू, जस्तै प्रकारले मनुष्य, हात्ती, घोडा, बाँदर, भालु, गाई, भैँसी, हात्ती इत्यादि सबै। यस्तै प्रकारले भूमिबाट उम्रेका झार जङ्गल वृक्षहरू, पसिनाबाट उत्पन्न भएका जुम्रा इत्यादि खटमलहरू, त्यस्तै प्रकारले अन्डाबाट उत्पन्न भएका पक्षी भए, अजगरहरू भए, सर्पहरू भए,
यी सबै के हुन् त भन्दाखेरि अन्डाजबाट उत्पन्न भएका हुन्, अन्डा फोरेर उत्पन्न भएका हुन्। त्यस कारणले गर्दाखेरि उनीहरूलाई अन्डज भनिन्छ। गर्भबाट उत्पन्न भएकालाई जरायुज भनेर भनिन्छ। भूमि छेडेर उत्पन्न भएका, भूमिबाट उम्रिएकालाई उद्भिज भनेर भनिन्छ। यस्तै प्रकारले स्वेदज भनेको पसिनाबाट उत्पन्न भएकालाई स्वेदज भनिन्छ। यस्तै प्रकारले 4 प्रकारका प्राणीहरू त छँदैछन् सामान्य रूपले सबै, तर यसमा मनुष्य मात्रमा पनि 4 जातिहरू पनि छन्। मनुष्यमा मात्रमा पनि 4 जाति छन्, ब्राह्मण, क्षत्रिय, वैश्य र शूद्र। कहीँ अन्त्यज पनि मानिन्छ। यस्तै प्रकारले 4 जातिहरू छन्। अब यहाँ मान्छेले कसैले मेटाउन खोज्दा म मेटाउँछु भन्दा यो मेटिनेवाला छैन, छँदैछ, यो रहिरहन्छ। त्यस कारणले गर्दाखेरि यहाँ बताउनुहुन्छ ब्राह्मण आदि जातिहरू पनि यो जाति के हो त, यो आत्माको हो कि शरीरको हो भन्दाखेरि यहाँ बताउनुहुन्छ यो जाति पनि शारीरिक हो। शारीरिक हो माने शरीर सम्बन्धित हो, शरीरका हुनुहुँदो सबै। वर्ण पनि शरीरकै हो, जाति पनि शरीरकै हो, आत्माको होइन। आत्मा जन्मिँदै जन्मिँदैन, मर्दै मर्दैन, उसको जाति हुने सवालै आउँदैन। त्यस कारणले गर्दाखेरि यो जुन स्थूल शरीर छ, यो स्थूल शरीरकै जाति हुन्छ, वर्ण पनि हुन्छ। यसैलाई वर्ण भनिन्छ, यसैलाई जाति भनिन्छ। स्थूल शरीरका धर्म हुनुहुँदो, सूक्ष्म र आत्माका होइनन्। सूक्ष्म शरीरका धर्मका सम्बन्धमा बताइन्छ अगाडि। यो प्रसङ्गलाई सकेर तदुपरान्त सूक्ष्म शरीरका सम्बन्धमा बताइन्छ। तर यो स्थूल शरीरकै यो जाति चाहिँ, सूक्ष्म शरीरको पनि कुनै जाति हुँदैन, मनको कुनै जाति हुँदैन, बुद्धिको कुनै जाति हुँदैन, इन्द्रियको पनि हुँदैन, अन्तःकरणको पनि हुँदैन, प्राणको पनि कुनै जाति हुँदैन। जाति छ त, जाति वर्ण जे पनि छ त्यो सबै व्यवहारिक हो र यो स्थूल शरीरका हुन्। स्थूल शरीर नै ब्राह्मण कुलमा उत्पन्न भएको छ ब्राह्मण, क्षत्रिय कुलमा उत्पन्न भयो भने क्षत्रिय, वैश्य कुलमा उत्पन्न भएकालाई वैश्य, शूद्र वंशमा उत्पन्न भएकालाई शूद्र। यस्ता प्रकारले उत्पन्न भएपछि नै जाति मानिन्छ, नजन्मिकन त कसैको जाति हुँदैन। त्यस कारणले गर्दाखेरि जन्मिकन मरण पर्यन्त मानिन्छ जाति। जन्मदेखि मरण पर्यन्त जाति मानिन्छ। यसको अर्थ स्थूल शरीरको हो जाति, आत्माको सूक्ष्म शरीरको जाति वर्ण होइन भनेर जान्नु पर्दछ। यस कारणले गर्दाखेरि सूक्ष्म शरीर र आत्मा, सूक्ष्म शरीर र जुन आत्मा छ तिनीहरूको कुनै जाति हुँदैन। उनीहरूले अनेक प्रकारका शरीरहरू धारण गर्दछन्, अनेक शरीर धारण गर्दछन्, अनेक जातिमा जान्छन्, अनेक वर्गमा पुग्दछन्, अनेक वर्गका रूपमा उत्पन्न हुँदछन् विभिन्न रूपले। यो जन्ममा ब्राह्मणको शरीर लिएर जन्म लिएको छन्, ब्राह्मण भएर उत्पन्न भएको छन् भने अर्का जन्ममा हुनसक्छ शूद्र कुलमा उत्पन्न हो। यो जन्ममा शूद्र कुलमा उत्पन्न भएको छ भने पुण्य कार्यवश आउनेवाला जन्ममा वैश्य, क्षत्रिय, ब्राह्मण कुलमा उत्पन्न हुन सक्ला। त्यस कारणले गर्दाखेरि जन्मिकन जाति मानिन्छ। जाति छ, वर्ण व्यवस्था पनि छ, थिएन भने शास्त्रले बताउने पनि थिएन, वेदमा वर्णन पनि आउने थिएन। त्यस कारणले गर्दाखेरि वेदमा वर्णन गरेको छ, शास्त्रले बताएका छन् भने जाति छ। तर जाति कसको छ त भन्दाखेरि स्थूल शरीरको। यो सबै फिजिकल सब्जेक्ट हुनुहुँदो, स्थूल शरीर सम्बन्धित विषय हुनुहुँदो। यस्ता प्रकारले जान्नु पर्दछ। त्यस कारणले गर्दाखेरि अब पहिला जन्ममा गरेको कर्म यो जन्ममा फल भोग्दैछ। यो जन्ममा गरेका कर्मको फल कुनै जन्ममा गएर भोग्दैछ उसले।
जुन शरीरबाट जति पनि जस्ता जस्ता प्रकारका धर्म कर्महरू गर्दछ त्यो धर्म कर्म अनुसार पाप पुण्य अनुसार जन्म हुन्छ र ती सबै कर्महरूको फल पनि भोग्नु पर्दछ। यो प्रकृतिको अकाट्य नियम हो। यसलाई कसैले पनि मेटाउन सक्दैन। कुनै व्यक्तिले मान्दैन भनेदेखि उसको बुद्धिको कमजोरी हो। त्यो उसको व्यक्तिगत विचार हो। मान्नु नमान्नुमा व्यक्ति स्वतन्त्र छ, तर व्यक्तिका स्वतन्त्रताले संसार चल्दैन। व्यक्तिका स्वतन्त्रताले कुनै प्रकारको केही कार्य सम्पादन हुँदैन। जो संसारको नियम छ, प्रकृतिको नियम छ, त्यसलाई कसैले पनि परिवर्तन गर्न सक्दैन। त्यस कारणले गर्दाखेरि शरीर सम्बन्धी जाति जो छ त्यो छँदैछ, त्यसलाई कसैले मेटाउन सक्दैन। र यस्तो प्रकारले जान्नु पर्दछ कि यो जाति म होइन भनेर। हामी आफूलाई ब्राह्मण मान्दछौँ, क्षत्रिय मान्दछौँ, वैश्य मान्दछौँ, शूद्र मान्दछौँ, स्त्री मान्दछौँ, पुरुष मान्दछौँ, तर यी सबै विषय शरीरलाई लिएर मानेका हुन्। शरीरलाई लिएर मानिएका हुन्, आत्मालाई लिएर मानिएका होइनन्। तर मनुष्यलाई यो कुरो ज्ञान छैन कि यो शरीरलाई लिएर मानिएको हो, आत्मालाई लिएर मानिएको होइन भन्ने भलै ज्ञान नहोस्, तर वास्तविकता यही हो, सत्य यो हो कि यी शरीरहरू सबै, जातिहरू सबै शरीरका साथमा तादात्म्य भाव राखेर एट्याचमेन्ट भएर मानिएको हो। मनुष्यले अनुभव गर्नुपर्दछ। यो व्यवहारिक प्रसङ्ग होइन, यो आध्यात्मिक प्रसङ्ग हो। व्यवहारिक ज्ञान फाल्टै हो, आध्यात्मिक ज्ञान भिन्न हो। आध्यात्मिक ज्ञानले व्यवहारिकतालाई मिथ्या सिद्ध गरेर सत्यको प्रतिपादन गर्दछ, तर व्यवहारिक ज्ञानले व्यवहारलाई नै सत्य मानेर त्यसैमा संलग्न गराउँदछ व्यवहारिक ज्ञानले। तर पारमार्थिक ज्ञान जो छ, आध्यात्मिक ज्ञान जो छ, त्यसले व्यवहारिक भौतिक सबै विषयलाई निषेध गरेर, प्रतिषेध गरेर त्योदेखि परको विशुद्ध आत्मतत्त्वका सम्बन्धमा बोध गराउँदछ, ज्ञान गराउँदछ। सोही प्रसङ्गलाई लिएर यहाँनिर अध्यात्म प्रकरणमा, अध्यात्म ज्ञानमा अध्यात्म तत्त्वकै महत्त्व हुन्छ, भौतिक तत्त्व व्यवहारिक पक्षको महत्त्व हुँदैन। तिनीहरूलाई प्रतिषेध गर्दछ अध्यात्म प्रकरणमा। अध्यात्म विषयले, अध्यात्म प्रकरणले व्यवहारिक प्रकरण र भौतिक प्रकरणलाई प्रतिषेध गरेर आध्यात्मिक तत्त्वको प्रतिपादन गर्दछ। र सोही विषय यहाँनिर बताइँदैछ। र मनुष्यले अनुभव गर्नुपर्दछ कि म यो जाति होइन। यो शरीर ब्राह्मण कुलमा उत्पन्न भएको यो शरीरको म द्रष्टा हो, यसरी अनुभव गर्नुपर्दछ। यो होइन कि छँदै छैन भन्ने कुरो होइन, शरीरको छ, जाति छ तर शरीरको, आत्माको होइन, यसरी जान्नुपर्दछ। स्त्री हो तर शरीर स्त्री हो, आत्मा होइन। पुरुष हो तर शरीर पुरुष हो, आत्मा होइन। पशु हो तर शरीर पशु हो, आत्मा होइन। पक्षी हो तर आत्मा पक्षी होइन, शरीर नै पक्षी हो। त्यस्तै प्रकारले झार जङ्गल वृक्षहरू हुन्, तर आत्मा झार जङ्गल वृक्ष पशु पक्षी मनुष्य होइन, आत्मा ब्रह्म तत्त्व हो। यिनीहरू सबै ब्रह्म तत्त्वमा परिकल्पित छन्। यस्ता प्रकारले जान्नु पर्दछ। र यहाँनिर बताउनुहुन्छ कि म जाति होइन, मेरो जाति छैन, म जाति होइन र मेरो जाति पनि छैन, मेरो कुनै जाति छैन, जात छैन। आत्मा तत्त्वको विषय लिएर है, आध्यात्मिक विषयलाई लिएर यहाँ बताइँदैछ। यो विषयलाई व्यवहारिकमा लागू गर्न सकिँदैन। फेरि यो आध्यात्मिक अनुभूति प्रकरणको विषय हो। यो व्यवहारिक पक्ष होइन, व्यवहारिकमा यो नियम लागू हुँदैन, यो अनुभूतिको विषय हो। यहाँनिर बताइँदैछ म जाति होइन, शरीर यो ब्राह्मण कुलमा उत्पन्न भएको ब्राह्मणको शरीर हो। क्षत्रिय कुलमा उत्पन्न भएका हुनाले गर्दा यो शरीर क्षत्रिय हो, तर म क्षत्रिय होइन, यसको द्रष्टा हुँ, साक्षी हुँ। यो शरीर पनि मेरो होइन र म शरीर पनि होइन, म पनि शरीर होइन। यो शरीर मेरो होइन, म शरीर होइन। शरीर मेरो नभएपछि र म शरीर नभएपछि
शरीरको जाति म होइन र शरीर सम्बन्धी जाति म होइन र त्यो शरीरको जात पनि मेरो होइन, यस्ता प्रकारले अनुभव गर्नुपर्दछ। यी सबैदेखि म भिन्न छु, द्रष्टा हुँ, म सबैको साक्षी हुँ, सबैको साक्षी हुँ, म सबैको द्रष्टा हुँ भनेर यस्तो प्रकारले अनुभूति गर्नुपर्दछ। यो भयो जाति वर्णको विषय लिएर बताइयो। म ब्राह्मण वर्ण, क्षत्रिय वर्ण, वैश्य वर्ण, शूद्र वर्णको होइन र यी ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र वर्ण पनि मेरा होइनन् भने आत्मतत्त्वका होइनन्, शरीरका हुन्। यस्ता प्रकारले अनुभूति गर्नुपर्दछ। र यसै गरी अगाडि बताउनुहुन्छ यहाँनिर, यी शरीरदेखि म भिन्न हुँ, म द्रष्टा हुँ, इन्द्रको साक्षी हुँ। ब्राह्मण शरीरमा छ त ब्राह्मण शरीरको द्रष्टा हो, साक्षी हो। क्षत्रिय शरीरमा छ भने क्षत्रिय शरीरको द्रष्टा हो। सम्पूर्ण विषय लगायत क्षत्रिय शरीरको द्रष्टा हो। वैश्य शरीरमा उत्पन्न भएको छ भने सम्पूर्ण विषय लगायत वैश्य शरीरको पनि द्रष्टा हो। शूद्र कुलमा उत्पन्न भएको छ भने सम्पूर्ण विषय लगायत शूद्र कुलको पनि द्रष्टा हो, साक्षी हो। यस्ता प्रकारले अनुभव गर्नुपर्दछ। यी अनुभवका विषय हुन्। अब यी विषय लिएर समाजमा गएर फौजदारी गर्नु हुँदैन। फेरि यी अनुभवका विषय हुन्, अनुभवगम्य। यी सामाजिक प्रकरण होइनन्, व्यवहारिक प्रकरण होइनन्। यो कुरो स्पष्ट बुझ्नु पर्दछ। अब यहाँनिर यस्तो प्रकारले जान्यो, म जाति होइन र मेरो जाति छैन भनेर यस्तो प्रकारले जानियो, अनुभव गरियो। अब यस्तै प्रकारले अगाडि बताउनुहुन्छ। अब वर्णका साथसाथमा आश्रम पनि छ। ब्राह्मण वर्ण, क्षत्रिय वर्ण, वैश्य वर्ण, शूद्र वर्णका साथसाथमा ब्रह्मचर्य आश्रम, गृहस्थाश्रम, वानप्रस्थाश्रम र सन्यासाश्रम गरेर आश्रम धर्मको पनि विधान छ। यस्ता प्रकारले जान्नु पर्दछ। र यो आश्रम पनि मेरो होइन र म पनि आश्रमै होइन भनेर अनुभव गर्नुपर्दछ व्यक्तिले। कस्ता प्रकारले? ब्रह्मचारी, गृहस्थ, वानप्रस्थ र सन्यासी, यी 4 प्रकारका आश्रमहरू छन्। अब आश्रमै पिछेका भिन्न भिन्न कर्महरू पनि छन्। ब्राह्मणको कर्म छ, क्षत्रियको कर्म छ, क्षत्रियका लागि शास्त्रले विधान गरेका छन्। ब्राह्मणका लागि शास्त्रले विधान गरेका छन् ब्राह्मणोचित कर्म, क्षत्रियोचित कर्म, वैश्योचित कर्म, शूद्रोचित कर्म। सबै वर्णलाई भिन्न भिन्न प्रकारले कर्तव्यको विभाजन गरेका छन्। जन्मका आधारमा, जन्म, कर्म र संस्कारका आधारमा, स्वभावका आधारमा, केवल जन्मका आधारमा होइन, जन्म, कर्म र स्वभावका आधारमा सबैलाई कर्तव्यको विभाजन गरिएको छ। चातुर्वर्ण्य मया श्रेष्ठम गुण कर्म विभाग छ। भगवान श्रीकृष्णले गीतामा बताउनु भएको छ। ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र यी 4 वर्णहरू मैले सृजन गरेका हुन्। सबैको मैले सृष्टि गरेको र कर्तव्यको विधान पनि उनीहरूको गुण कर्म स्वभाव अनुसार गरिएको छ। अब यसमा कति प्रकारले तर्क गर्दछन् कि जन्मले ब्राह्मण हुँदैन, क्षत्रिय हुँदैन, वैश्य हुँदैन, कर्मले हुन्छ भनेर हुँदैन। यो सबै झुटो पाखण्डवाद मात्रै हो। किनकि जन्मद्वारा नै जाति मानिन्छ। गाई जन्मैदेखि गाई हुन्छ, हात्ती जन्मैदेखि हात्ती हुन्छ, चरो जन्मैदेखि चरो हुन्छ, ऊँट जन्मैदेखि ऊँट हुन्छ, मनुष्य पनि जन्मैदेखि मनुष्यभित्र पनि ब्राह्मण पनि जन्मैदेखि ब्राह्मण हुन्छ। गाईमा जर्सी गाई जन्मैदेखि जर्सी हुन्छ, पछाडि गएर जुरो धत्ता हुँदैन त्यसमा। लोकल जन्मैदेखि लोकल हुन्छ, मिथुन गाई जन्मैदेखि मिथुन गाई हो। त्यस्तै प्रकारले ब्राह्मण पनि जन्मैदेखि ब्राह्मण, क्षत्रिय जन्मैदेखि क्षत्रिय हो, वैश्य जन्मैदेखि वैश्य हो, शूद्र जन्मैदेखि शूद्र हो। चाहे जस्तै कर्म गरो शूद्रै रहन्छौ। कुल परिवर्तन हुँदैन, जन्म परिवर्तन हुँदैन। यो वैज्ञानिकले पनि प्रुभ गर्दछ। आधुनिक वैज्ञानिकले, मोडर्न साइन्सले पनि प्रुभ गर्दछ कि डिएनए टेस्ट गर्छ। अब जन्मका आधारमा, ब्लड रिलेसनका आधारमा त्यहीँ गएर टुङ्गो लाग्छ। अन्तिममा गएर कानुनले पनि डिएनए टेस्ट गरेर अन्तिममा गएर यो सत्य हो भने त्यही सत्यलाई प्रुभ गर्दछ। भनेदेखि यस्तो प्रकारको अकाट्य सत्य कहिले पनि परिवर्तन हुँदैन व्यवहारिक तौरमा। यस्तो प्रकारले जान्नु पर्दछ।
त्यस कारणले गर्दाखेरि अब हाम्रो देब्रे हात जन्मैदेखि देब्रे हो नि, त्यसलाई भोलि गएर दाहिने मान्दा हुँदैन नि। दाहिने जन्मैदेखि दाहिने भएर जाँदा त दाहिने नै हो त्यो। 5 अणामलाई जन्मैदेखि त्यसलाई लामा छोटा छँदा आज बराबरी बनाउँदा हुँदैन। त्यो 5 अणामलाको जो साइज छ त्यो साइज त्यति मरुन्जेलसम्म त्यसै बसिरहन्छ त्यो। कान्छे अमलालाई बुढी अमलो, बुढी अमलालाई साइली अमलो बनाउन सकिँदैन। यसै प्रकारले मनुष्यले हलो तानो भन्दैमा गोरु हुँदैन, गोरुले भारी बोक्दैमा घोडा हुँदैन। किनकि चाहे जस्तै कर्म गरे तापनि त्यो जुन जन्मेर आएको छ त्यही रहन्छ। मनुष्य उड्छन् आजभोलि, विभिन्न प्रकारका साधनका माध्यमले उड्दछन् माथि माथि, पखेटा बनाइरहेछन्, उड्दछन्। त्यो उड्दैमा चरा त हुँदैन नि त, मनुष्य हो, मनुष्य उडेको हो त्यो। त्यो उडो त उड्ने कर्म चराको थियो, तर उडो मनुष्य। तर उड्दैमा मनुष्य कहिले पनि चरा हुँदैन, मनुष्य नै हुन्छ। चरा भुइँमा पैदल हिँड्दाखेरि पैदल हिँड्ने प्राणी हुँदैन थियो, त्यो चरै हो। केही समयका लागि पैदल हिँडो, मनुष्य केही समयका लागि आकाशमा उडो। गोरुले केही समयसम्म भारी बोक्यो, घोडाले केही समयसम्म आरामले बस्यो। त्यस कारणले गर्दाखेरि कर्ममा परिवर्तन हुन्छ, स्वभावमा परिवर्तन हुँदैन र जन्ममा पनि परिवर्तन हुँदैन। यो प्राकृतिक हो। उत्पन्न हुँदैखेरि सुन्तला भएर उम्रेको वृक्ष त सुन्तलै रहन्छ, चाहे त्यसलाई हाँगा काटेर अरू जति नै जोडे तापनि त्यसको मूल जो हो मूल नै रहन्छ। त्यसको साधन छ आजभोलि, सुन्तलाको हाँगो काटेर आरू फलाउँछन् त्यसमा। तर जुनै वृक्ष फलाए तापनि त्यो वर्णशङ्कर हो, त्यो कर्मशङ्कर हो त्यो खासमा। त्यो मनुष्यले नकल गरेर त्यो गर्नु हुँदैन त्यस्तो प्रकारले प्रकृतिका साथमा। त्यही जो छ त्यही फल्न दिँदा भयो नि त, ऊ पनि त फल्छ बिचरा, फलेन त हरियाली घाँस दिन्छ, छाया दिन्छ। आरुकै बोटमा फलोस्, सुन्तलाकै बोटमा फलोस्, यो राम्रो हो। प्राकृतिक नियमलाई स्वीकार गर्नुपर्दछ मनुष्यले। यस्तै प्रकारले यहाँ वर्णका विषयमा र आश्रमका सम्बन्धमा पनि बुझ्नु पर्दछ। ब्रह्मचारी आश्रम छ, अर्को छ वानप्रस्थी आश्रम र सन्यास आश्रम र साथमा गृहस्थ आश्रम। यस्तै प्रकारले 4 प्रकारका आश्रमहरू छन्, भिन्न भिन्न कर्महरू छन्। ब्रह्मचारीका लागि पनि छन्। ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र 4वटा त भइहाले, आफ्ना कर्म छ आफ्नो। त्यसै प्रकारले उनीहरूको ब्रह्मचारीको पनि कर्म छन्। गृहस्थका कर्तव्यहरू भिन्नै छन्, सन्यासीका कर्तव्यहरू भिन्नै छन्, वानप्रस्थीका कर्तव्यहरू भिन्नै छन्। यिनीहरू सबै वर्ण आश्रम जति पनि धर्महरू छन्, यी सबै स्थूल शरीरसँग सम्बन्ध राखेर भएका हुन्। यी सबै स्थूल शरीर सम्बन्धित हुन्। किन त भन्दा शरीर माध्यम खलु धर्म साधन, शरीरद्वारा नै धर्म कर्म सम्पादन हुन्छ। सबै साधनहरू शरीरद्वारा सम्पन्न हुन्छन्, बिना शरीर केही पनि सम्पन्न हुँदैन। यी सबै शरीर सम्बन्धित हुन्, आत्मा सम्बन्धित होइनन्। यिनीहरू आत्मा ब्रह्मचारी पनि हुँदैन, आत्मा गृहस्थ पनि हुँदैन, वानप्रस्थ पनि हुँदैन, सन्यास पनि हुँदैन। आत्मा सन्यासी पनि हुँदैन। आत्मा हो, निर्विशेष हो, निरञ्जन ब्रह्म तत्त्व हो। ऊ केही पनि हुँदैन, छ वास्तव तिनी सर्वव्यापक रूपले छ, छँदैछ वास्तव तिनी नित्य सच्चिदानन्द स्वरूपले विद्यमान छ, छँदैछ। यस्ता प्रकारले जान्नु पर्दछ। र अगाडि बताउनुहुन्छ यी आश्रम पनि आत्मा होइनन् र आश्रम पनि मेरो होइनन्। आत्मस्वरूपमा ब्रह्मस्वरूप मेरो आश्रम होइनन् र म पनि आश्रम होइन। म ब्रह्मचारी, गृहस्थी, सन्यासी, वानप्रस्थी मध्ये कुनै पनि होइन र मेरा पनि यिनीहरू होइनन् भने यहाँ म शब्दले आत्मालाई प्रयोग गरेको छ। म शब्दले आत्मालाई बुझ्नु पर्दछ, यहाँ शरीरलाई होइन। आध्यात्मिक तत्त्वलाई, परम विशुद्ध सच्चिदानन्द स्वरूप, सर्वसाक्षी स्वरूप आत्मालाई बुझ्नु पर्दछ यहाँ म शब्दले। यहाँ व्यावहारिक पक्षले म भनेको होइन, विशुद्ध आध्यात्म तत्त्वले परमार्थ रूपले म शब्दको प्रयोग गरिएको छ। र यस्तै प्रकारले जान्नु पर्दछ कि म चाहिँ आश्रमलाई जान्ने हुँ, आश्रमको ज्ञाता हुँ। म आश्रम होइन,
यी सबै आश्रमको द्रष्टा हुँ, म साक्षी हुँ, यस्तो प्रकारले जान्नु पर्दछ। अब यहाँ अगाडि बताइन्छ यो वर्ण भन्नाले अब अर्को प्रकारले रङ पनि मेरो होइन। अब एउटा वर्ण त अब अघि धर्म सम्बन्धित वर्ण भयो, जन्म सम्बन्धित। अब अर्को वर्ण के छ त भन्दा रङ, कोही कालो छ, कोही रातो रातो परेका हुन्छन्, कोही खैरे खैरे परेका हुन्छन्, कोही कालो कालो परेका हुन्छन्। मनुष्यमा पनि भिन्न भिन्न प्रकारका छन्, शरीरका आकृतिहरू भिन्न भिन्न प्रकारका रङका हुन्छन्, रूपका हुन्छन्। ती कुनै पनि होइनन् वास्तवमा, ती सबै शरीरका हुन्। म ती रङ होइन र मेरा पनि तिनीहरू होइनन्। म यी सबैदेखि भिन्न द्रष्टा हुँ, साक्षी हुँ भनेर यस्ता प्रकारले जान्नु पर्दछ, यस्तो प्रकारले अनुभव गर्नुपर्दछ। यस्तै प्रकारले बताउनुहुन्छ यहाँनिर। अब सम्बन्ध पनि मेरा होइनन्। अब यहाँ वर्ण, जाति, वर्ण, आश्रमका साथसाथमा रङ र अब आउँदैछ सम्बन्ध। शरीर सम्बन्धित जति पनि सम्बन्धहरू छन्, बन्धु बान्धवहरू जो पनि छन्, ती पनि म होइन र मेरा ती होइनन्, यस्तो प्रकारले जान्नु पर्दछ। यी सबैदेखि भिन्न द्रष्टा हुँ, म साक्षी स्वरूप हुँ भनेर जान्नु पर्दछ। यसरी अनुभव गर्नुपर्दछ। यी जति साइनो सम्बन्धी रिलेसन फिलेसन यी जति पनि छन्, यी सबै के हुन् त भन्दाखेरि शरीर सम्बन्धित हुन्, मेरा होइनन् भनेर र म होइन भनेर यस्तो प्रकारले जान्नु पर्दछ। र अगाडि यहाँनिर बताउनुहुन्छ पिता पुत्र गुरु शिष्य स्त्री पुरुष मालिक सेवक इत्यादि सम्बन्ध छुल देहका परस्पर प्रसिद्ध मिथ्या मानिएका मात्रै हुन्। वास्तवमा जतै सम्बन्ध छन् सत्य होइनन्, कुनै पनि सबै मिथ्या हुन्, असत्य हो। कुन चाहिँ सत्य छ सम्बन्ध? सत्य भन्ने कुरो त यस्तो हो जसको उत्पत्ति पनि हुँदैन, परिवर्तन पनि हुँदैन, नाश पनि हुँदैन। तर अब कुन चाहिँ सम्बन्ध यस्तो छ जसको उत्पत्ति पनि नहुनु, परिवर्तन नहुनु, नाश नहुनु, कुन चाहिँ सम्बन्ध छ? नित्य कुनै पनि छैन। पुत्र उत्पन्न भएपछि पिता र पुत्रको सम्बन्ध हुन्छ। पिताले पुत्र उत्पन्न गर्यो भन्दैछन्, तर पुत्रले पनि पिता उत्पन्न गर्यो। पुत्र उत्पन्न नभइकन पितै भएन। यसै प्रकारले माता पनि त्यही हो। माताले पुत्रलाई जन्म दिन्, पुत्रलाई जन्म दिनका साथसाथमा उनी माता भइन्। नत्र भने पुत्रलाई जन्म नहुन्जेलसम्म उनीलाई त बन्दिया भन्थे, बाँझ नारी भनेर अपहेलना गर्दछन्। सामाजिक यस्तो प्रकारको प्रथा छ। तर जब पुत्रलाई जन्म दिने बित्तिकै उनी माता भइन्। यता पुत्र पनि जन्म भयो, उनी माता पनि भइन्, माता सिद्ध भइन्, मातृत्व सिद्ध भयो उनीमा। त्यसै प्रकारले सन्तानलाई जन्म दिएर पितृत्व सिद्ध हुन्छ, पिता सिद्ध हुन्छ। अब उत्पन्न भएर भएन त माता पिता, पुत्र उत्पन्न भएपछि माता पिता भयो, पुत्र पनि भयो। अब त्यो सम्बन्ध पनि उत्पन्न भयो, माता र पिता पुत्रको सम्बन्ध पनि त उत्पन्न भयो त्यहाँ। पुत्र उत्पन्न हुनुका साथसाथै माता पिता र पुत्रको सम्बन्ध पनि उत्पन्न भयो। अब त्यसमा पिता मर्यो भने पिता र पुत्रको सम्बन्ध सक्यो। कोहीले त पहिल्यै सम्बन्ध सकिदिन्छन्, छुट्टा नाम गरेर, नाना खण्ड गरेर। तर पहिले भएन भने पनि मरण त निश्चित हो, मृत्यु निश्चित हो एक दिन। त्यो मृत्यु हुने बित्तिकै त्यो सम्बन्ध पनि सक्यो। एउटा स्मृति मात्रै रहन्छ, एउटा याद मात्रै रहन्छ, त्यही पनि त्यो याद गर्ने रहन्जेलसम्म मात्रै। याद गर्ने पनि एक दिन गएर त्यो पनि जान्छ, त्यसको पनि कुनै याद गर्ने एउटा रहिरहन्छ, त्यति नै। कुनै पनि सत्य छैन, सम्बन्ध कुनै पनि सत्य छैन। पिता पुत्र, गुरु शिष्य, स्त्री पुरुष, स्वामी सेवक इत्यादि जति पनि सम्बन्धहरू छन्, सम्बन्ध सबै स्थूल शरीरका हुनेहरू पनि स्थूल शरीर सम्बन्धित हुनाले गर्दा स्थूल शरीरका साथमा उत्पन्न हुन्छन्, स्थूल शरीरका साथमा नष्ट हुन्छन्। स्थूल शरीर जन्मियो, सम्बन्ध पनि जन्मियो। स्थूल शरीर नष्ट भयो, मर्यो, सम्बन्ध पनि सकियो। त्यस कारणले गर्दा यिनीहरू वास्तविक सत्य होइनन्। उत्पन्न भएर नष्ट हुने हुनाले पनि असत्य हुन्। अर्को कुरो, जीवनभरि जीवनकालमा पनि मानिएका सम्बन्ध मात्रै हुन्, यिनीहरू वास्तविक सम्बन्ध होइनन्, मानिएका मात्रै हुन्। एउटाले मान्यो अर्कालाई, त्यसरी मात्रै सिद्ध भएको छ, सत्य होइन त्यो।
मानेको कुरो सत्य हुँदैन। जानेर प्रमाणित गरेर अनुभवको विषय मात्रै सत्य हुन्छ, अनुभव गरिएको कुरा मात्रै सत्य हुन्छ। यस्तो प्रकारले जान्नु पर्दछ। र यहाँ अगाडि बताउनुहुन्छ विचार। विचार गर्दै गइयो भनेदेखि केही पनि सत्य भेटिँदैन। विचार गरियो, सूक्ष्मतापूर्वक अनुसन्धान गरियो, विचार गरियो भनेदेखि स्वतः सिद्ध हुन्छ कि यो सम्बन्ध इत्यादि जति पनि छन् सबै मदेखि भिन्न हुन्, मेरा होइनन्, म पनि यिनीहरू होइन, र यिनीहरू सबैदेखि म अलग्गै हुँ, असङ्ग हुँ, तटस्थ हुँ, एकदम न्युट्रलमा छु, म एकदम साक्षी मात्रै हुँ, विटनेस मात्रै हुँ भन्ने कुरो अनुभवले पनि सिद्ध हुन्छ, अनुसन्धानबाट पनि सिद्ध हुन्छ, प्रमाणबाट पनि सिद्ध हुन्छ, र सत्य यही हो। जुन कुरो अनुभव, प्रमाण र अनुसन्धानबाट सिद्ध हुन्छ त्यही कुरो सत्य हुन्छ। जुन कुरो अनुसन्धानबाट झुटो सिद्ध हुन्छ, विचार गर्दै लाँदाखेरि मिथ्या सिद्ध हुन्छ, असत्य सिद्ध हुन्छ भने त्यसलाई सत्य मानिँदैन, त्यो मिथ्या हो, त्यो कहिले पनि सत्य हुन सक्दैन। यस्ता प्रकारले जान्नु पर्दछ यी मेरा सम्बन्ध होइनन् र म पनि यी सम्बन्ध सम्बन्धित होइन। यो सबै स्थूल शरीरसँग सम्बन्धित हुन् र यी सबै आरोपित हुन्, आत्मामा आरोप गरिएको छ सबै। स्थूल शरीर सम्बन्धित हुन् र यिनीहरू सबै आरोपित हुन्। ब्राह्मणको आरोप, ब्राह्मणपनको आरोप, क्षत्रियपनको आरोप, वैश्यपनको आरोप, शूद्रपनको आरोप, स्त्रीपनको आरोप, पुरुषपनको आरोप, बालकपनको आरोप, जवानीपनको आरोप, वृद्धपनको आरोप, अनेक प्रकारका, ब्रह्मचारीपनको आरोप, गृहस्थीपनको आरोप, वानप्रस्थी सम्बन्धको आरोप, सन्यास सम्बन्धित आरोप, यिनीहरू सबै के हुन् त भन्दा स्थूल शरीर सम्बन्धित हुन् र स्थूल शरीरदेखि भिन्न आत्मतत्त्वका यिनीहरू कुनै पनि सम्बन्धहरू होइनन्। आत्मतत्त्वका यिनीहरू कुनै पनि सम्बन्ध होइनन्। आत्मतत्त्वमा यिनीहरू कुनै पनि छैनन्। यी सबैको साक्षी हो आत्मतत्त्व, सबैको द्रष्टा हो, सबैको द्रष्टा हो आत्मतत्त्व। यिनीहरू सबै दृश्य पदार्थ हुन्, आत्मतत्त्व यी सबैको द्रष्टा हो। यस्तो प्रकारले जान्नु पर्दछ। अब यहाँ प्रश्न के छ त भन्दा परिमाण। परिमाण माने आकार। कोही सानो आकारको छ, कोही ठुलो आकारको, कोही मोटो आकारको छ, कोही पतला आकारको, यस्तो प्रकारको छ। यी आकार पनि सबै स्थूल शरीर सम्बन्धित हुन्, आत्मा सम्बन्धित होइनन्। कमिलो सानो छ, मसिना किरा पनि छन्, विशाल हात्ती पनि छ, सिंह पनि छ, मनुष्य पनि छ, चराचुरी हो। सबैको शरीर आकृति भिन्न भिन्न प्रकारको छ, आकार भिन्न भिन्न प्रकारको छ। ती आकार पनि सबै स्थूल शरीरका हुन्, आत्माका होइनन्। ती सबै स्थूल शरीरहरू पनि शरीरका हुन्, आत्माका होइनन् यिनीहरू सबै भनेर यस्तो प्रकारले जान्नु पर्दछ। अब यी सबै आकारदेखि भिन्न आकारहरूको साक्षी, यिनीहरूको द्रष्टा निराकार हुँ म भनेर यस्तो प्रकारले अनुभव गर्नुपर्दछ। आत्मा निराकार हो, निर्गुण हो, साकार होइन। कसैले भन्यो कि मेरो पिता मर्यो, उसको पिता साकार थियो कि निराकार थियो सोधौँ त? बताउन सक्छ? सक्दैन। स्वयं आफूलाई पनि कसैले तपाईँ साकार हो कि निराकार भन्यो भने बताउनै सक्दैन उसले, किनकि अनुसन्धान छैन, विचार छैन, अनुभव छैन, ज्ञान छैन। त्यस कारणले गर्दाखेरि केही पनि बताउन सक्दैन उसले। तर वास्तविक सत्य के हो त भन्दाखेरि आत्मतत्त्वको कुनै आकार हुँदैन, आत्मतत्त्व निराकार हो, साकार होइन। यस्तो प्रकारले जान्नु पर्दछ। अब आकारै होइन भनेदेखि आकृति, परिणाम, सानो ठुलो, अग्लो होचो भन्ने कुरा त्यसमा कुनै पनि सान्दर्भिक हुँदैनन्। जो निराकार तत्त्वमा कालो, गोरो, अग्लो, होचो, चिकुटो, पतलो, मोटो, तगडो यस्तो प्रकारको कुनै प्रकारको त्यसमा निर्वचन हुन सक्दैन। त्यस कारणले गर्दाखेरि आत्मतत्त्व नित्य, शुद्ध, निराकार र विशुद्ध द्रष्टा स्वरूप मात्रै हो। यी कुनैसँग आत्माको केही सम्बन्ध छैन। त्यस कारणले गर्दाखेरि मनुष्यले अनुभव गर्नुपर्दछ कि यिनीहरू सबै अनात्माका हुन्, शरीरका हुन्, शरीर सम्बन्धित हुन्, म आत्मा सम्बन्धित होइनन्। म यिनीहरू सबैको द्रष्टा हुँ,
सबैको साक्षी हुँ, सबैलाई जान्नेवाला, सबैको देख्ने मात्रै हो। यस्ता प्रकारले अनुभव गर्नु पर्दछ। यी सबै आकार विकार प्रकार सबैलाई जान्ने, सबैको साक्षी मात्रै हुँ म भनेर यस्तो प्रकारले अनुभव गर्नुपर्दछ। यी सबैदेखि भिन्न हुँ भनेर यस्तो प्रकारले जान्नु पर्दछ। आत्मतत्त्वको कुनै परिमाण पनि छैन, आकार पनि छैन, केही पनि छैन। यी सबैलाई जान्ने आकार प्रकार परिमाण अवस्था स्थिति सबैलाई जान्ने, सबैको द्रष्टा स्वरूप आत्मा, त्यो द्रष्टा म हुँ, म ब्रह्मस्वरूप हुँ, आत्मा हुँ, द्रष्टा मात्रै हुँ, साक्षी हुँ। त्यस कारणले गर्दाखेरि म आकार पनि होइन र यी आकार पनि मेरा होइनन् भनेर यस्तो प्रकारले यी आकृति पनि मेरा होइनन् र म यी आकृति होइन भनेर यस्तो प्रकारले अनुभव गर्नुपर्दछ। यस्तै प्रकारले अब जन्म र मरणमान, यी जन्म र मृत्यु पनि मेरा होइनन् र म पनि जन्म मृत्युवाला होइन, यस्तो प्रकारले अनुभव गर्नुपर्दछ। किनकि जन्म मृत्यु शरीरको हुन्छ, जसको जन्म भयो त्यसैको मृत्यु हुन्छ। अब आत्माको जन्म मृत्यु हुँदैन, शरीरको जन्म हुन्छ, शरीरको बुढो हुन्छ, शरीर मर्दछ। भनेदेखि आत्माको जन्म पनि हुँदैन, परिवर्तन पनि हुँदैन, आत्मा बुढो पनि हुँदैन, मर्दैन पनि। जन्मै छैन भनेदेखि बाल्यकाल, वृद्ध अवस्था, जवानी अवस्था, मृत्यु हुँदैन। त्यस कारणले गर्दाखेरि आत्मतत्त्व द्रष्टा साक्षी र अनुभव गम्य हुनाले गर्दाखेरि म त्यो द्रष्टा हुँ, साक्षी हुँ। यी शरीर सम्बन्धी जन्म मृत्यु बालक वृद्ध इत्यादि अवस्थाहरू स्थितिहरू मेरा होइनन् र स्थितिहरू म होइन भनेर यस्तो प्रकारले अनुभव गर्नु पर्दछ। अब यो शरीर कसरी उत्पन्न भयो त भन्दाखेरि पूर्वजन्मको कर्म अनुसार। उत्तम कर्म गर्नेले देव योनि प्राप्त गरे, देव शरीर प्राप्त गरे। उत्तम र अधम पाप र पुण्य बराबरी कर्म गर्नेले मनुष्य भएर आए। अधम कर्म गर्नेहरू पशु पक्षी नीच योनिमा गए, अन्य निम्न कोटिमा गएर जन्मे। त्यस कारणले गर्दाखेरि यो शरीर पनि एउटा कर्म अनुसारले उत्पन्न भएको हो। कर्मणा जायते जन्तु कर्मणैव विलीयते। कर्मद्वारा मनुष्यको उत्पन्न हुन्छ र कर्मद्वारा नै अन्तिममा गएर यो विलीन हुन्छ। माने यो शरीर कर्मबाटै कर्मको परिणाम अनुसार उत्पन्न हुन्छ, कर्म संस्कार अनुसार यसको विनाश पनि हुन्छ। आयु पूर्ण भएपछि नष्ट हुन्छ। यस्ता प्रकारले जान्नु पर्दछ। यहाँ कसैले पुनर्जन्म मान्दैनन्, जन्म यही हो, अर्को जन्म हुन्छ भने के ग्यारेन्टी भन्छन्, तर त्यो सत्य होइन। यो जन्म छ भने अर्को जन्म पनि छ, यो जन्म छ भने पूर्व जन्म पनि थियो। पूर्व जन्ममा थियो र त यो भयो त, थिएन भने कसरी हुन्थ्यो, कहाँबाट आयो? अकाममा फल त फल्दैन कहिले पनि। त्यस कारणले गर्दाखेरि यो जन्म छ भने अन्य जन्म पनि हुन्छ। देहिनस्मिन् यथा देहे कौमारं यौवनं जरा तथा देहान्तर प्राप्ति धीरज तत्र न मुह्यति। यस्ता प्रकारले जान्नु पर्दछ। र यहाँनिर बताउनुहुन्छ पूर्व जन्म पनि थियो, त्यो जन्ममा गरेका कर्महरूको फल यो जन्ममा भोगिँदैछ। त्यही जन्ममा भोग्यो कति जन्म यो कर्महरू यो जन्ममा भोगिँदैछ, कुनै जन्मको कर्मको फल भोगिँदैछ। यो जन्म विषयमा गरिएका कर्महरू फेरि अन्य जन्ममा भोगिन्छ, कति प्राय यसै जन्ममा भोगिन्छ। सञ्चित कर्म अन्य जन्ममा भोगिन्छ, प्रारब्ध कर्म यही जन्ममा भोगिन्छ। त्यस कारणले गर्दाखेरि यहाँ कति प्राय मनुष्यको तर्क यो जन्म मात्रै सत्य हो, फेरि हुँदैन भन्नु त्यो निरर्थक व्यर्थको विवाद मात्रै हो। त्यो व्यर्थको तर्क हो। त्यसमा कुनै प्रमाण छैन, कुनै ठोस त्यसको निष्कर्ष निस्किँदैन। त्यो न्यायसङ्गत युक्तिसङ्गत कुरा होइन, त्यो विसङ्गत कुरो हो। त्यो युक्ति विरुद्ध, न्याय विरुद्ध, अनुभव विरुद्ध, प्रमाण विरुद्ध कुरो हो त्यो। यस्तै प्रकारले अगाडि बताउनुहुन्छ जन्म मरणादि जति पनि छन् यी सबै शरीरका हुन्, सबै शरीरका हुन्। जति विकारहरू सबै शारीरिक विकार हुन्, मेरा होइनन् भनेर जान्नु पर्दछ। आत्माको कुनै सम्बन्ध पनि छैन, जन्म पनि हुँदैन, मृत्यु पनि हुँदैन, यस्तो प्रकारले जान्नु पर्दछ। यी सबैको कारण आत्मा हो। आत्माकै कारणले, ब्रह्म तत्त्वको कारणले गर्दाखेरि सबै विषयको सत्ता छ।
सबै विषय अस्तित्ववान भएका छन्। तर ब्रह्म तत्त्वको आत्मा तत्त्वको अस्तित्व स्वीकार गरिएन भनेदेखि त कुनै वस्तुको अस्तित्वै रहँदैन, सम्भवै हुँदैन त्यो। त्यस कारणले गर्दाखेरि आत्मा कर्ता भोक्ता पनि होइन, आत्मा जन्म मृत्युवाला पनि होइन, आत्माको कुनै कारण पनि छैन। आत्मा नै सबै कारणम कारणाधिपाधिपो, सबै कारणको पनि कार्य हो, कारण हो। तर वास्तवमा विचार गर्दाखेरि आत्मा न कुनै कारण हो न कुनै कार्य, केही पनि छैन। अपूर्वम अनपरम, श्रुतिमा बताइएको छ आत्मा तत्त्व अपूर्वम अनपरम। अपूर्वम अनपरम भनेको कार्यकारण रहित विशुद्ध सत्ता स्वरूप मात्रै हो। अस्ति वा छ, सत्ता स्वरूप छ, त्यति मात्रै हो आत्मतत्त्व। यस्तो प्रकारले अनुभव गर्नुपर्दछ। अब आत्मादेखि भिन्न जति पनि अनात्म पदार्थहरू छन्, ती सबै अनात्म पदार्थहरू रज्जुमा सर्प कल्पित भए जस्तो आत्मामा परिकल्पित छन्। जस्तो प्रकारले एउटा रुईको धागो सानो निकाल्दै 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 गयो भने सानो टुक्रो रहन्छ, त्यसलाई पनि टुक्रै टुक्रा टुक्रै टुक्रा टुक्रै टुक्रा पार्यो भने सानो हुन्छ। हो त्यस्तै प्रकारका टुक्राहरू सबै मिल्दै परमाणु मिल्दै मिल्दै सबै बनिएको छ। अब हो त्यो केमा अध्यस्त छ, केमा परिकल्पित छ, त्यसको अधिष्ठान के हो? जस्तो प्रकारले ठुटोमा भ्रम भएको थियो भूतको, त्यो भूतको अधिष्ठान भयो ठुटो। मरुभूमिमा जलको भ्रम भएको थियो, त्यो जलको अधिष्ठान हो। जल सम्बन्धित भ्रमको अधिष्ठान हो मरुभूमि। जल त छँदै छैन त्यहाँ। जल सम्बन्धित जो अज्ञान जनित जो भ्रम छ, अविद्या जनित भ्रम हो, त्यो भ्रमको अधिष्ठान हो। त्यस्तै प्रकारले यो सबै सारा विश्व ब्रह्माण्डको पनि अधिष्ठान हो ब्रह्म तत्त्व। एक ब्रह्म तत्त्वमा परिकल्पित छ। जस्तो प्रकारले रज्जुमा सर्प कल्पित छ, त्यस्तै प्रकारले संसार पनि परिकल्पित छ। यो सबै सत्य होइन, मिथ्या। जस्तो प्रकारले एउटै आकाश 3 भागमा बाँडिन्छ। महाकाश पनि छ, बाहिर विशाल आकाश। घडाभित्रको खाली जग्गालाई घटाकाश भनिन्छ, मठभित्रको आकाशलाई मठाकाश भनिन्छ। तर वास्तवमा आकाश चाहिँ एउटै हुन्छ। त्यस्तै प्रकारले ब्रह्म पनि एक अद्वितीय छ, तर आत्मा पनि एक अद्वितीय छ, तर उपाधिका कारणले मात्रै भेद प्रतीति भएको, भेद मानिएको, वास्तवमा होइन। यस्तो प्रकारले त आत्माकै कारणले गर्दाखेरि, आत्माकै स्वरूपले गर्दाखेरि, आत्माकै सत्ताका कारणले गर्दाखेरि अन्य वस्तुको पनि सत्ता सिद्ध हुन्छ। आत्माको सत्ता सिद्ध नभइकन अन्य वस्तुको सत्ता सिद्ध हुँदैन। यस्तो प्रकारले जान्नु पर्दछ। आत्माको जन्म पनि हुँदैन, मृत्यु पनि हुँदैन। अरू वस्तु अनात्माको जन्म हुन्छ, अनात्माको मृत्यु हुन्छ, तर आत्माको जन्म पनि हुँदैन, आत्माको मृत्यु पनि हुँदैन, परिवर्तन पनि हुँदैन, नाश पनि हुँदैन। अब आत्माकै उत्पत्ति परिवर्तन र नाश भयो भने अन्य अनात्मा वस्तु कसरी रहन्छ? अनात्मा वस्तुको पनि सत्ता सिद्ध हुँदैन, व्यवहार सिद्ध हुँदैन। त्यस कारणले गर्दाखेरि आत्मा वस्तु अजन्म छ, मरण रहित छ, जन्म रहित छ, परिवर्तन रहित छ, सत्य स्वरूप छ भन्ने सिद्ध हुन्छ। आत्मामा जन्म मरणको अभाव छ। आत्मामा 6 प्रकारका विकारहरू छैनन्। आत्मा जन्मिँदैन पनि, जन्मिनु एउटा विकार हो। आत्मा जन्मिँदैन, जन्मिने रूप विकार आत्मामा छैन। यसै प्रकारले प्रकटता, केही समयका लागि अभिव्यक्ति, त्यो पनि आत्मामा छैन। आत्मा अव्यक्त हो, सत्ता स्वरूप हो। त्यस कारणले गर्दाखेरि यो केही समय प्रकट हुने र फेरि विलुप्त हुने अथवा प्रकट भएर रहने यस्तो प्रकारको तत्त्व आत्मा होइन। त्यस कारणले गर्दाखेरि आत्मामा यो अर्को अस्ति नामको विकार पनि छैन, जन्मरूप विकार पनि छैन, विद्यमानता प्रकटता रूप विकार पनि छैन। आत्मा बढ्दैन, अनात्मा बढ्नु घट्नु सबै अनात्माको धर्म, आत्माको होइन। त्यस कारणले गर्दाखेरि आत्माको जन्म पनि छैन, प्रकटता पनि छैन, वृद्धि पनि छैन। 3टा विकार भयो। यस्तै प्रकारले विपरिणाम भनेको परिणाम हुनु, परिवर्तन परिणाम हुनु। जस्तो प्रकारले दुध जमेर दहीका रूपमा परिणत हुन्छ। दही जो हो दुधको परिणाम हो। गुण जो हो सक्खरको उखुको रसको परिणाम हो, खुँदोको परिणाम हो। त्यस्तै प्रकारले आत्मा कुनै प्रकारको परिणाम होइन।
आत्माको कुनै परिणाम हुँदैन। आत्मा कुनै वस्तुको परिणाम होइन, आत्मा चाहिँ अपरिणामी हो। त्यस कारणले गर्दाखेरि यहाँनिर चौथो विकार पनि छैन, आत्मामा कुनै प्रकारको परिणाम पनि छैन। र अपक्षीयता भनेको अपक्षय होइन, नष्ट हुनु, शिथिल भएर जानु हो। त्यस्तो प्रकारको पनि आत्मामा छैन, अनात्माको हो त्यो पनि। अनात्मा नै शिथिल हुन्छ, कोही बेला हृष्टपुष्ट हुन्छ, कोही बेला शिथिल हुन्छ, विक भएर जान्छ। यस्तो प्रकारले त्यो अनात्माको, आत्मामा यो पनि छैन। यस्तै प्रकारले नश्यति मरण, आत्माको मृत्यु छैन, अनात्माको मृत्यु हुन्छ। जसको जन्म हुन्छ उसको मृत्यु हुन्छ, तर आत्माको जन्म पनि छैन भने मृत्यु पनि हुँदैन। यस्ता प्रकारले 6 प्रकारका विकारहरू आत्मामा छैनन्। अस्ति जायते वर्धते, अस्ति भनेको प्रकर्ता, जन्मिनु, परिवर्तन हुनु, बढ्नु, घट्नु, नाश हुनु, यस्ता प्रकारका 6 प्रकारका विकारहरू आत्मामा छैनन्। यस्ता प्रकारले जान्नु पर्दछ। र अगाडि बताउनुहुन्छ यहाँनिर मेरा जन्म मृत्यु हुँदैन, मेरो जन्म पनि छैन, मृत्यु पनि छैन, जन्म मरण स्थूल शरीरका हुन्, मेरा होइनन् भनेर जान्नु पर्दछ, अनुभव गर्नु पर्दछ। जन्म मृत्यु कर्म अनुसार हुने गर्दछन्। स्थूल देहको हुन्छ कर्म अनुसार, तर आत्माको कुनै कर्मसँग सम्बन्ध पनि छैन, आत्माको जन्म पनि हुँदैन, मृत्यु पनि हुँदैन। अब यो जन्म मृत्युको दुःख कष्ट भोग्नुको कारण के हो त भन्दा अज्ञान, आत्माको स्वरूपको अज्ञानका कारणले गर्दाखेरि यी सबै दुःख कष्टहरू भोग्नु परेको हो। यस्ता प्रकारले जान्नु पर्दछ। यी जन्म मरण आदि जति पनि विकारहरू छन्, यी सबैको जान्ने, सबैको साक्षी, सबैको द्रष्टा हुँ म, यीदेखि भिन्न हो। म आत्मा स्वरूप परमात्मादेखि भिन्न होइन। र यी सबै घटपट आदि जति पनि दृश्य प्रपञ्च चाहिँ यिनीहरू सबै प्रपञ्च म होइन र प्रपञ्च मेरा होइनन् केही पनि भनेर यस्तो प्रकारले जान्नु पर्दछ। अब यो पञ्चमहाभूतहरूको निवृत्ति कसरी हुन्छ, पञ्चमहाभूत सम्बन्धी जो प्रवृत्ति छ त्यसको निवृत्ति कसरी हुन्छ भन्दा यहाँनिर बताइन्छ। अब यो स्थूल शरीर सम्बन्धी प्रकरणको यहाँनिर उपसंहार गरिँदैछ। दृष्टान्त छ यहाँ। जसरी कसैलाई भूत लाग्यो, छोप्पोले भेट्यो भने के गर्दछन् त मनुष्यले भन्दा त्यसलाई धामीका पासमा, कुनै झाँक्रीका पासमा जान्छन् अथवा कुनै त्यस्तै तान्त्रिक गुरुका पासमा पुग्दछन्। र उसले के गर्दछ त भन्दा झाडफुक गर्दछ, सेरगेम गर्दछ, के अन्साई पन्साई गर्दछ र उसलाई तिनीहरू त्यो भूत उतारिदिन्छ। भूत उत्रेपछि फेरि सज्जन्छ, मान्छे सँगै छ। भूत चढेका बेलामा नाना खण्डका उसले उपद्रव मचाइरहेको थियो, तर भूत उतारेपछि ऊ शान्त हुन्छ। त्यसै प्रकारले यो आकाश आदि पञ्चमहाभूत जति पनि छन् शरीर, यो शरीर सम्बन्धी पनि एउटा भूत जस्तै हो। हामीलाई अज्ञानका कारणले गर्दाखेरि स्थूल शरीर सम्बन्धी, विश्व प्रपञ्च सम्बन्धित एउटा भ्रम भएको छ। हो यो भ्रमलाई निवारण गर्नुपर्दछ। जसरी भूत उतार्नका लागि कुनै झाँक्री धामीको आवश्यकता पर्यो, त्यस्तै प्रकारले यो भ्रम उतार्नका लागि पनि कुनै तत्त्वदर्शी गुरुको जरुरी पर्दछ। भ्रम उतार्नका लागि, भ्रमको निवारणका लागि कुनै तत्त्वदर्शी ज्ञानी महापुरुषको आवश्यकता पर्दछ मनुष्यलाई। र उनका साथमा जानुपर्दछ, ब्रह्मनिष्ठ गुरुका पासमा गएर विधिपूर्वक जानुपर्दछ। प्राचीन समयमा गुरुका पासमा कसरी गइन्छ त भन्दा श्रोत्रियम ब्रह्मनिष्ठम समित पाण्यम श्रोत्रियम ब्रह्मनिष्ठम अभिगच्छत्, श्रुति वाक्य छ। श्रोत्रिय ब्रह्मनिष्ठका पासमा समेत पाण्य भनेको हातमा समिधा लिएर जान्छ, माने कुनै गुरुका पासमा जाँदा उपहार लिएर जानु, खाली हातमा नजानु। व्यावहारिक पक्षमा भनाइ पनि छ, मातापितालाई भेट्न जाँदा, रोगीलाई भेट्न जाँदा, गुरुलाई भेट्न जाँदा, देवालयका मन्दिरमा, यी स्थानहरूमा खाली हात जानु हुँदैन। केही न केही उपहार लिएर जानुपर्दछ, ताकि आवश्यकता छ, त्यसको जरुरी छ। तर अब गुरुलाई त भेटेको आवश्यकता त नहोला, तर एउटा शिष्टाचार, एउटा नम्रता, एउटा सद्भाव व्यक्त गर्नका लागि हातमा समिधा लिएर जाने विधान थियो। प्रत्यक्ष तात्पर्य अब आजभोलि पनि समिधै लिएर जाने भन्ने कुरो होइन। जो उपलब्ध छ आफूसँग
जो समय अनुकूल छ, जो परिस्थिति अनुकूल पदार्थ उपलब्ध छ, त्यो पदार्थ समर्पित गर्नका लागि लिएर जान सकिन्छ। र यस प्रकारले यहाँनिर बताइएको छ ब्रह्मनिष्ठ गुरु उनके पाखमा विधिपूर्वक जानुपर्दछ। विधिपूर्वक भएर वेश शास्त्र रूपी मन्त्रले अज्ञान रूपी भ्रम उतारिदिन्छन् गुरुले। जसरी भूत लागेका व्यक्तिलाई त्यो झाँक्रीले फुकफाक गरेर इत्यादि गरेर तन्त्र मन्त्रद्वारा उसका माथि सवार भएको आरूढ भएको भूतलाई उतारिदिन्छन्। त्यसै प्रकारले ब्रह्मनिष्ठ गुरुले पनि आफ्ना समक्षमा आएका योग्य शिष्यको अज्ञान रूपी भ्रम उतारिदिन्छन्। तत्त्वज्ञानको उपदेशद्वारा, ब्रह्मज्ञानको उपदेशद्वारा उसमाथि सवार भएको जो भ्रम रूपी, अविद्या रूपी, माया रूपी जो भूत थियो त्यसलाई उतारिदिन्छन्। त्यो अज्ञान रूपी भ्रमलाई निवारण गरिदिन्छन्। यस्ता प्रकारले यहाँनिर बताइएको छ। र ब्रह्मनिष्ठ गुरुका साथमा गएर तत्त्व उपदेश ग्रहण गर्नुपर्दछ। र यस्ता रीतिले, यस्ता प्रकारले निष्ठापूर्वक, समर्पित पूर्वक साधन चतुष्टय सम्पन्न भएर, विवेक वैराग्य षड सम्पत्ति मुमुक्षु सम्पन्न भएर, श्रद्धा भक्तिपूर्वक ब्रह्मनिष्ठ गुरुका शरणमा गएपछि, उनका समक्षमा गएर श्रद्धा भक्तिपूर्वक जिज्ञासा व्यक्त गरेपछि, प्रकट गरेपछि उहाँहरूले तत्त्वज्ञानको उपदेश दिनुहुन्छ। तत्त्वज्ञानको उपदेश दिएपछि त्यो तत्त्वज्ञानद्वारा भ्रम निवारण हुन्छ, अज्ञान निवृत्ति हुन्छ। अज्ञानका साथसाथमा यो सारा भूत भौतिक प्रपञ्च जो भ्रम थियो, यो पाँच भौतिक प्रपञ्च जो पनि यहाँसम्म जति वर्णन गरियो, पाँच भौतिक विषय लिएर जगत सम्बन्धित जो पनि विषयको प्रतिपादन गरियो, त्यो सबै प्रपञ्चको निवृत्ति हुन्छ तत्त्वज्ञान भएपछि। तत्त्वज्ञानका साथसाथमा सबै निवृत्त हुन्छ, मुक्त हुन्छ। यस्ता प्रकारले यहाँनिर स्थूल शरीरका सम्बन्धमा वर्णन गरियो। अब यहाँबाट उपरान्त फेरि अगाडि सूक्ष्म शरीरका सम्बन्धमा वर्णन गरिन्छ।